जी नमस्कार। नमस्ते। सबभन्दा तपाईलाई चाहिँ मेरो व्यक्तिगत र डिसी नेपाल परिवार तर्फबाट चाहिँ तपाईलाई धेरै धेरै बधाई छ। थ्याङ्क यू सो मच। यहाँहरूको माया, यहाँहरूको आशीर्वादले गर्दाखेरि आज टेलिभिजन कलाकर्मी मञ्चको अध्यक्ष पदमा मलाई उठाइदिनु भयो, मलाई जिताइदिनु भयो, मलाई माया गरिदिनु भयो। त्यसको लागि डिसी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको यो माया, यो हौसला, यो आशीर्वाद ममा रहिरहनेछ। धेरै कसरत पछि मात्रै तपाईँ अध्यक्ष पदमा हुनुभयो है? यस्तै रहेछ। तर जे जस्तो हाम्रो राजनीतिमा देखे जस्तै धेरै ठाउँमा सहमति हुँदैन, तर हाम्रो धेरै कसरतपछि सहमति भयो, तर राम्रै सहमति भएको छ। सबैजना काम गर्ने व्यक्तित्वहरू आउनु भएको छ। मलाई विश्वास छ मेरो कार्यकालमा यो टेलिभिजन कलाकर्मीको लागि, कलाकर्मीको हितको लागि केही आवाज उठ्नेछन्। टेलिभिजन कलाकर्मीको लागि केही थप नयाँ सोचहरू जागृत हुनेछन्। मैले चाहिँ त्यही फिल गरिरहेको छु। अब कसरी लैजानुहुन्छ अब यो तपाईँको यो मञ्चलाई चाहिँ? वास्तवमा यो मञ्चलाई चाहिँ हामीले सोचिरहेछौँ। हाम्रो अब सबै पदाधिकारीहरू बसेर एउटा छलफल गर्छौँ, मिटिङ गर्छौँ। यहाँ म भन्दा पनि हाम्रो संस्था हो यो टेलिभिजन कलाकर्मी मञ्च। त्यस कारणले गर्दा हामी सबै मिलेर चाहिँ कसरी यसलाई अगाडि लग्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, त्यो विषयमा चाहिँ हामी सबैजना खुलेरै वार्ता गर्छौँ। वार्तापछि मात्रैको निक्लेको निर्णयलाई चाहिँ हामी सही निर्णय ठान्नेछौँ। सबभन्दा पहिला चाहिँ के चाहिँ अघि बढ्नुहुन्छ होला? तपाईँ त लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ होइन? वास्तवमा टेलिभिजन कलाकर्मीको लागि धेरै कुराहरू बोल्नुपर्ने भएको छ। किनभने टेलिभिजनमा एक किसिमको कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ हामीले निर्कुल गर्नको लागि चाहिँ अब मैले मात्रै होइन कि मेरो सम्पूर्ण टिमले नै के कुन कुरालाई अगाडि बढाउनुपर्छ भनेर सोचिरहेका छौँ। हास्य सिरियलहरूको बाढी छ, त्यो कुरालाई मध्यनजर राख्दै सामाजिक टेलिसिरियलहरूलाई अगाडि बढाउँदै सबै कुराहरू जे कुरामा विकृत देखिएको छ त्यो कुरालाई चाहिँ सामेल गर्दै त्यसको समस्यालाई समाधान गर्दै अगाडि बढाउने हामीले एउटा सोच बनाएका छौँ। अन्तमा दिपाश्री फेरि पनि तपाईँलाई चाहिँ फेरि पनि बधाई छ। अन्तमा आजबाट चाहिँ तपाईँ चाहिँ एउटा जिम्मेवारी थपिएको छ तपाईँको सिरियल बाहेक होइन? हाम्रा देश विदेशमा चाहिँ अब लगन गरेर हेर्ने हाम्रो दर्शकहरूलाई एउटा तपाईँ अध्यक्ष पदमा हुनुहुन्छ, त्यो हैसियतले चाहिँ के भनिदिनुहोस्? वास्तवमा म अध्यक्ष हुनुमा पनि देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूको माया, जुन ब्लेसले गर्दाखेरि यो यसले चाहिँ काम गर्न सक्छ है भनेर जुन माया दिनुभएको छ, यो मायालाई म साँचेर राखेर यो मायालाई अझै बढाएर यहाँहरूको आशीर्वादलाई अझै ममा भएको मलाई दिनुभएको आशीर्वादलाई अझै बढाएर म चाहिँ काम गर्नेछु। र डिसी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई, आदरणीय दर्शकहरूलाई, आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मैले अध्यक्षको पद निर्वाह गर्नेछु एकदमै तन मन धनले र टेलिभिजन कलाकर्मीको लागि नराम्रा भएका कुराहरूलाई राम्रो बनाएर नसकेका कामहरूलाई सक्ने व्यवस्था बनाएर अगाडि लानेछु। हस् दिपाश्री, तपाईँलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच। नाम भन्नुहोस् आफ्नो। इमानपूर्वक ईश्वरको नाममा शपथ ग्रहण गर्छु कि टेलिभिजन कलाकर्मी मञ्चको आफ्नो पद सम्झिनुहोस् भन्नुहोस्। का हैसियतले आफ्नो पदीय जिम्मेवारी कसैको डर नमानी, धाक धम्कीमा नपरी सत्यनिष्ठापूर्वक पुरा गर्नेछु। म पदमा रहँदा र नरहँदा समेत मञ्चको हित प्रतिकूल कुनै कार्य गर्ने छैन। धन्यवाद। निर्वाचित साथीहरूलाई कृपया साथीहरू अलिक बसिदिनुहोस्। अब करिब एकदमै धेरै खुसी लागेको छ। चुनावको प्रक्रियालाई नपछ्याइकन सर्वसम्मतबाट हामीले गयौँ। यहाँ कोही पनि पक्ष कोही पनि विपक्ष भएन, सबै पक्ष सबै विपक्ष भए। त्यस कारणले गर्दा हामीले योजना पनि केही पनि तय गरेनौँ, किनभने योजना हामी सबैजना बसेर बनाउने कुरा हो। जसरी हुन्छ
कलाकर्मी मञ्चलाई एउटा सशक्त संस्थाको रूपमा हामी उभ्याउने कोसिस गर्छौँ। मसँग मेरा टिमहरू जित्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरू, सम्पूर्ण महानुभावहरू, सम्पूर्ण पत्रकार मित्रहरू सबैजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो कार्यकालमा मैले सके जति तन मन धन लगाएर यो संस्थाको लागि, टेलिभिजन कलाकर्मीहरूको लागि केही गर्नेछु भन्ने प्रण त मैले गरि नै सकेँ। मलाई विश्वास छ म होइन, यो संस्था भनेको हाम्रो हो। हामीले एकजुट भएर हाम्रो संस्थाको लागि काम गर्नुपर्छ। म यही नै भन्न चाहन्छु र कृष्णजीलाई एकदमै थ्याङ्क यू सो मच। कृष्णजीकोले अध्यक्षतामा आएको यो संस्था आज मलाई सुम्पिदिनु भएको छ। कृष्णजीले भने जस्तै काम त म गर्नु नसक्नुला कि सायद, तर कृष्णजीले भने जस्तै मेरो यो संस्था, हाम्रो यो संस्थालाई केही हदसम्म तपाईँले पहिलाको बाटोमा म हिँड्नेछु। मेरा सहयोगी हातहरू धेरै छन्, सबैले मलाई माया गर्नुहुन्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक बान्धवहरूले माया गर्नुहुन्छ। यो मायालाई मुटुमा राख्दै मेरो कार्यकालमा टेलिभिजन कलाकर्मी मञ्चले धेरै राम्रा काम गर्छन् भन्नेमा म विश्वास गर्छु। यति भन्दै निर्वाचन आयोगका सदस्य महोदयहरू, मेरा सम्पूर्ण उपाध्यक्ष महोदयहरू, मेरा सदस्य, मेरा महासचिव, मेरा कोषाध्यक्ष, मेरा सहकोषाध्यक्ष सबैलाई बधाई र सम्पूर्ण आदरणीय दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई धेरै ढिलो भयो तर ढिलै भयो राम्रै भयो भने जस्तै सबै राम्रो काम गर्नको लागि हामी उभिएका छौँ। राम्रो काम गरेर देखाउँछौँ। थ्याङ्क यू सो मच। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय दाइ बुवा, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधित्व गरेर इतिहासमा सम्पूर्ण कला पेसासँग सम्बन्धित व्यक्तित्वहरू, उपस्थित वरिष्ठ कलाकारहरू, कनिष्ठ कलाकारहरू, पत्रकार मित्रहरू र टेलिभिजन कलाकर्मी मञ्चका शुभेच्छुकहरूमा म दिनेश ढिसीको नमस्कार। 2 मिनटको स्टपवाच सुरु भएको छ, काउन्टडाउन। 1938 मा फिलो वेन्समाउथले टेलिभिजनलाई व्यावसायिक रूपमा पहिलोचोटि आफ्नो घरबाट हेरेपछि यसको सुरुवात भयो र त्यही 38 पछाडि यसरी दिनानुदिन आजकल त प्रत्येक सेकेन्डमा टेक्नोलोजी बढिरहेको क्रममा टेलिभिजन कर्मी अब मानिसको इन्टरनेटको थ्रुबाट मानिसको हातमा भएको टेलिफोनसम्म पुगेको यो अवस्थामा विश्वव्यापी बजारमा आफू सहज र सरल पहुँच गर्ने, तर मैले जहिले पनि भन्ने गर्छु यो सिम्पल छ तर इजी छैन, यो सहज छ तर सजिलो छैन। त्यसकारण टेलिभिजनलाई अनुवाद देखिने र अनुवाद देखाउने माध्यमको रूपमा मात्र नलिएर आम जनताको विचार परिवर्तनका लागि, आम जनताको भावना परिवर्तनका लागि, बानी व्यवहार परिवर्तनका लागि नेपाली भाषा, कला, संस्कृति र अन्य विचारहरू जो हाम्रो स्वार्थ विविध विचारहरूभन्दा माथि रहेर नेपालीहरूको स्वार्थका लागि बोल्न सक्ने त्यस्तो एउटा भाँडो जो प्रत्येक मानिसको हातमा पर्न सक्छ, त्यस्तो ठाउँमा हामी छौँ र यो बहुत संवेदनशील तरिकाले हामीले यसको परिचालन गर्नुपर्छ भन्ने कुरामा हामी सबै लागेका पनि छौँ र लागेका छैनौँ भने लागौँ भन्ने कामना गर्दछु। र अब एकैछिनपछि हुने चुनावले नयाँ कार्य समिति निर्माण गर्नेछ। नयाँ कार्य समिति नेपाली टेलिभिजन कर्मीहरूको हक, हित र इज्जतका लागि लाग्ने यसको उद्देश्य हुँदाहुँदै पनि कतिपय अवस्थामा नलागेका क्षणहरूलाई अब त्यस्तो प्रकारका दोषहरू नहुने गरी र
यसलाई नेतृत्व गर्ने सम्पूर्ण मानिसहरूले चाहिएको बेलामा विभिन्न प्रकारका राजनीतिक प्रेसरका कारण, विभिन्न प्रकारका स्पोन्सरहरूका प्रेसरका कारण चाहिने बेलामा आफ्ना खुट्टा कमाउने गरी आफ्ना विचारहरूमा स्टेबिलिटी नभएका मानिसहरूले यस टेलिचलचित्रकर्मी मञ्चको नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवस्थामा नपुगुन् र त्यस्ताहरूलाई तपाईँ आफ्नो मत पनि नदिनुहोस् भन्नका लागि म अनुरोध गर्दछु। एकचोटिलाई भइहाल्छ नि भनेर भन्ने बानीका कारण हामी 5 वर्षदेखि संविधान नबनेको अवस्थामा, यता न उताको अवस्थामा, फुटबलको अवस्थामा मानसिक हिसाबले पनि के गरौँ भनेर भन्न नसक्ने अवस्थामा रहे झैँ त्यसकै एउटा सानो स्वरूप मात्र हो हाम्रो घर, हाम्रो कोठा, हाम्रो काम अनि हाम्रो पेसागत सङ्गठन। त्यसो भएको हुनाले त्यो सङ्गठन पनि देशको त्यसले नै रिफ्लेक्ट गर्छ र हामी एउटा सचेत नागरिक कमसेकम टेलिभिजनमा प्रत्येक मानिसहरूको घरमा इजी एक्सेस भएको मानिसहरूले त्यो एउटा भावना, त्यो एउटा विचारसहित अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै 2 मिनटको घन्टी यताबाट बस्दैछ। म लामो बोल्दिनँ, सबैलाई शुभकामना छ। टेलिभिजन कलाकर्मी मञ्चका भावी कार्यनीतिहरू राम्रोसँग आओस् र अब निर्वाचित हुने पदाधिकारीहरूसँग बसेर हामीले चलचित्र निर्देशक समाजको तर्फबाट पनि सहकार्य गर्ने अवसरहरू जुटोस् र जुटाउँ भन्दै म यहाँ सबैलाई माफी शुभकामना गर्दछु। टेलिभिजन कलाकारी मञ्चको यो 4थो वार्षिक साधारण सभाका सभानायक मञ्चमा आसीन प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू, मेरा सहकर्मी सहधर्मी मित्रहरू र सञ्चारकर्मी मित्रहरू, मेरो नमस्कार र चलचित्र समाज महासङ्घको तर्फबाट पनि नमस्कार। यहाँ चाँडै समय होडबाजी गराइएको छ तर म त्यो होडबाजीमा पछि पर्छु कि भन्ने आशंका छ। यहाँ सबैजना चुनावी मुडमा हुनुहुन्छ। त्यो चुनावी मुडले यस्तो गर्छ कि अरू सामान्य कुराकानी हुँदा चुनावतिर चाँडै जान पाए हुन्थ्यो भन्ने सबैको चासो रहन्छ, चाहना रहन्छ। म अहिले यतिखेर के मात्रै भन्न चाहन्छु भने यो टेलिभिजन कलाकारी मञ्चको 4थो वार्षिक साधारण सभा भव्यतापूर्वक बिना विघ्न बाधा सम्पन्न होस् र यो कलाकारी मञ्चले सफल नेतृत्व पाओस्, जुन नेतृत्वको लागि, खुसीको लागि मात्रै नभई संस्थाप्रति जिम्मेवार हुने गरी एउटा सशक्त टिम आओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई एउटा कुरा जोड्न मन लागेको छ। यो वर्ष 2070 चुनावी वर्षको रूपमा आएको छ हाम्रो माझ। यही 2070 सालमा निर्माता सङ्घको पनि चुनाव भयो, निर्देशक समाजको पनि चुनाव भयो, टेलिभिजन कलाकारी मञ्चको पनि चुनाव हुनेवाला छ र त्यसकै पनि संविधान सभाको चुनाव हुन्छ कि भन्ने शङ्का छ। त्यसले गर्दाखेरि यो चुनावी वर्षलाई हामीले चुनावी रूपमै मनाउँ। चुनाव गर्नको लागि नअतारिकन म मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने कम्तीमा बन्द सत्रमा चाहिँ टेलिभिजन कलाकारी मञ्चले आगामी दिनमा लिने भावी कार्यदिशाको बारेमा राम्रोसँग बहस गरेर छलफल गरेर एउटा ठोस भावी कार्यदिशा बनाउनु होला। किनभने योभन्दा अगाडि भएका हाम्रो पेसागत सङ्घ संस्थाहरूमा ती कुराको अभाव देखिएको छ। एउटा संस्थामा त कति पनि भयो भने यो कोषाध्यक्षको आर्थिक प्रतिवेदन बिनै साधारण सभा सम्पन्न गरेर चुनाव पनि भयो। त्यस्तो चाहिँ यो गल्ती चाहिँ टेलिभिजन कलाकारी मञ्चले नदोहोऱ्याओस् भन्ने मेरो आग्रह हो। मलाई एउटा प्रसङ्ग आएको राख्नु मन लाग्यो। हाम्रो यसका अध्यक्ष कृष्ण ढुङ्गानाजीले बारम्बार मसँग धेरैचोटि के गुनासो गर्नुभएको छ भने चलचित्र क्षेत्रले हामी टेलिभिजन कर्मीहरूलाई हेपेको छ। हामी चलचित्र कर्मी हौँ कि होइनौँ? हो भने हामीलाई पनि त्यही स्थान हुनु पऱ्यो, चलचित्र कर्मीको आँखाले हेर्नु पऱ्यो भनेर बारम्बार गुनासो गर्नुभएको छ। मलाई लाग्छ हामी धेरै चलचित्र कर्मीहरू टेलिभिजनकै भूमिकाबाट आएको छौँ अधिकांश, र अहिले पनि अधिकांश चलचित्र कर्मीहरू पनि टेलिभिजनको पर्दामा पनि काम गरिरहेका छौँ। यसमा 2 मात्रै छैन चलचित्र कर्मी हो भन्ने कुरामा। यसमा यही बन्द साधारण सभाले, यही बन्द सत्रले अलिक बहस गरोस्, ठोस निष्कर्ष निकालोस् कि यो चलचित्र क्षेत्रसँग कसरी सहकार्य गर्ने हो, टेलिभिजन कलाकारी चलचित्र कर्मी हो कि होइन, अथवा हो भने कसरी जाने हो, यसका मोडलिस्टहरू के हो भन्ने कुरा पनि ठोस निष्कर्ष यो साधारण सभा निकालोस्। होइन कि म यति भन्दै फेरि पुनः एकपटक सफलताको शुभकामना दिन चाहन्छु र तपाईँबाट आज निर्वाचित भएर आउने टेलिभिजन कलाकारी मञ्चको नयाँ नेतृत्वसँग हातेमालो गर्दै सहकार्य गर्दै अघि बढ्न नेपाल चलचित्र समाज महासङ्घ एकदम आतुर छ। धन्यवाद। नमस्कार कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ भेला हुनुभएका सम्पूर्ण टेलिभिजन कलाकर्मीहरू तथा सहकर्मी चलचित्र पत्रकार मित्रहरू, म लामो समय लिन चाहन्न। म यसो पनि छोटो बोल्ने मान्छे, यसमा अझ छोटो बोल्न चाहन्छु। खास यति मात्रै भन्न चाहन्छु, आज टेलिभिजन कलाकर्मी मञ्च नेपालको जुन अधिवेशन हुँदैछ
त्यसको सफलताको लागि हार्दिक शुभकामना। यो अधिवेशनले एउटा राम्रो नेतृत्व चयन गर्दै टेलिभिजन कलाकर्मीहरूको लागि हक हितको लागि लड्न सकोस्, त्यसमा थप बल मिलोस्, त्यो किसिमको चाहिँ कार्य समिति यसले निर्माण गर्न सकोस्। हार्दिक शुभकामना। साथमा एउटा मात्र कुरा के जोड्न चाहन्छु भने हिजो आज नेपाल टेलिभिजनबाट लगायत अरू राष्ट्रिय प्रसारणहरूबाट टेलिफिल्महरू हराइरहेको छ। राष्ट्रिय सरकारले नै चलाइरहेको राष्ट्रिय टेलिभिजन नेपाल टेलिभिजनमा त समाचारको समय पनि अहिले बिक्रीको विषय बनेको छ। टेलिफिल्महरू हराउँदै गएका छन्। कम्तीमा यो चुनावले, यो अधिवेशनले, यो नेतृत्वले र टेलिभिजन कलाकारी मञ्चको एउटा संयुक्त योगदानले, सल्लाहले, पहलले त्यहाँभित्र हरेक च्यानलमा टेलिफिल्म लगायत अन्य मनोरञ्जन कार्यक्रम ल्याउन सक्ने र टेलिभिजन कलाकारहरूको हक हित गर्न सक्ने एउटा माहौल बनाओस्। फेरि पनि अधिवेशनको लागि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। चलचित्र कलाकार सङ्घका महासचिव रामकेशर बोगटीज्यूलाई म 120 सेकेन्डमा नबढाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय वयोवृद्ध बुवा भीमबहादुर थापाज्यू, देशमा आसीन विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित मित्रहरू, अब छोटो समय छ। वास्तवमा यो आजको कार्यक्रम अरूभन्दा पनि यो निर्वाचन कार्यक्रममै महत्त्व जस्तो लाग्छ। यो टेलिकर्मी कलाकार मञ्च वास्तवमा म चलचित्र कलाकार सङ्घको महासचिव भन्दाखेरि मेरो भावना, मेरो आत्मा, मेरो अभिनयको धेरै समय टेलिभिजनमै बितेको कारणले टेलिकर्मी कलाकार मञ्च मेरो अत्यन्त प्यारो र म आजीवन सदस्यता लिएको यो संस्था हो। त्यसैले यो संस्थाको आगामी नेतृत्व सही मान्छेको हातमा परोस्, यो टिम राम्रो आओस्, सक्षम रहोस् र सम्पूर्ण चलचित्र टेलिचलचित्र सम्बन्धी सारा सङ्घ संस्थामा एउटा सहकार्य गर्ने वातावरण बनोस्। हामी चलचित्रकर्मी, हामी सबै कलाकारहरूको एउटा बानी